¿Qué pasa en la justa? ¿Quién se pone con la de quién? ¿Con tu carna? ¿Tu carna está animada a esto? ¿Qué os pone? ও তিনি চাপা লাভ সেন আনি খুঁটা ধোকেছ আহা মের ভিজুয়ে নাকে ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué ¿Qué es ¿Qué ¿Qué
यसलाई हामीले यहीँ टाढा जान्छौँ, तपाईँ हामीलाई पुल छ नि, पुलबाट फालिदिनु होला, त्यो धेरै माटे समुद्र छ। नेपालको भन्दा माल भयो यहाँ हिलिङ मिलिङ सप्तरङ्गी सप्तरङ्गी टिका हजारी फुलका थुङ्गा नेपाल जस्ता यहाँ तपाईँ त सबभन्दा लास्ट मलाई दिने कि तिमीहरू यता आऊ, तिमीहरूले टिपेर जे खाने हो यदि खाऊ। अब भात खान्छौ त्यो होइन, यदि पिठै जे खाने हो सिङ्गै थाल तपाईँको नाममा खाने मान्छे नानी त नानी त तँले खाने नि टिको लगाएर खाने अरे सबभन्दा खर्चा त झन् त्यही खाइयो तैँले खानु भन्छ त कहाँ पोको शान्ति भरिहरूको मनमा शान्ति होस् कहिले केही नगरे राम्रोसित अरू खाने पनि पुग्दैन गर्ने ल्याएर दिएछु र फुपूलाई ठिकै छ ठिकै छ
तेलको गर बस एक फेरा घजा में पार्नु के बाहिरबाट भित्र फर्केर इटा माथि राखेर भन्नुहोस् के हो त्यो इटा राख्ने ढोका माथि ढोका सबै खाऊ क्या हो ढोका सबै निक्ल क्या ढोका सम्झेर बाहिर फरेन हुन्छ क्या ढोकेको हात ठिक छ कि कान्छामा फेरि सबै यहाँले मात्र उनीहरू क्या मैले होइन पाँचवटा उन्नु भएको तिहार भा खाएन त्यही थप्दै क्या त्यहीमा युनिट्युब चाहिँ त्यहीमा थप्दै त त्यति हो
होइन छानी छानी दुगुरे मान्छे भएन क्या राम्रो माला भनेर छानेर उहाँहरू आधी भूत गोतारे त्यसलाई तेल विचार किन रोन्नु होला कि यो असल त भइ गयो कस्तो मान्छे हो ढाडे भने ढाडे त नामै ढाडे आइज टिको ल न देखा देखा न बगा बस नानी यहाँ बस के आउ यहाँ बस ओ त्यो बस आउ आउ न के कलर आउ आउ